नमस्कार सम्पूर्णलाई म प्रकाश सुवेदी मल्टिपर्पज एग्रो फार्मबाट बाख्राफर काम भइरहेको छ। हाम्रो पनि भिडियो गर्नु आउँछ सबैको। काम दमादम भइरहेको छ। बाहिर निस्किने ढोकाहरू यहाँबाट बनाइनेछ। बाहिरको काम मोटामोटी सकिने लागिरहेको छ। अब बाँकी भित्रको काम बाँकी नै छ। अब कामहरू कन्टिन्यू भइरहेनेछ। अरू भित्रको कामहरूको भिडियो सबै अर्को भिडियोमा आउनेछ, तपाईहरु हेर्न सक्नुहुनेछ। भित्री भाग देख्न सक्नुहुनेछ। भित्री भाग बाँकी अर्को भिडियोमा। हवस् त, धन्यवाद। म प्रकाश सुवेदी मल्टिपर्पज एग्रो फार्मबाट। हवस् त।